पहिला देखि नै केही सोच्थ्यो तपाईँको म के यसरी आफ्नै व्यवसाय सञ्चालन गर्छु भन्ने केही सोच्थ्यो पहिला बच्चामा अथवा आफूले थाहा पाउने भइसकेपछि? अब बच्चामा त त्यस्तो सोच्थेन, अब यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अनि अन्त जब गर्न थालेँ अनि जब गरेबाट चाहिँ अनि म पनि केही गर्छु एउटा सानो पसल खोल्छु भन्ने चाहिँ अनि त्यही भएर चाहिँ सोच्थेँ। हजुर, पहिला कतै ट्रेनिङ लिनुभएको थियो तपाईँले भनेर भन्नुहुन्छ अनि त्यहाँबाट तिम्रो स्माइल कस्तो राम्रो छ भन्नुहुन्छ अनि यति राम्रो मान्छेले पनि यस्तो काम गर्छु भनेर चाहिँ कसरी सोचायो भनेर सोध्नुहुन्छ जस्तो कस्टमरहरू आएर यहाँ जस्तो मान्छे राम्रो देखेपछि त जस्तो फुल सबैलाई मनपर्छ भने जस्तै मान्छे राम्रो देखेपछि त होइन जस्तो प्रस्ताव राख्नेहरू अथवा प्रेम प्रस्ताव राख्नेहरू पनि हुन्छन् होला होइन? त्यस्तो हुन्छ आउनुहुन्छ है त्यस्तो अनि जस्तो तपाईँहरू जस्तो उमेरको व्यक्तिहरू खास गरी बाहिरतिर जान्छ के जस्तो विदेशतिर जान्छन् होइन, तपाईँले चाहिँ नेपालमै आफ्नै होइन त्यो पनि एक्लै यहाँ चाहिँ सञ्चालन गर्दै आउनु भएको छ होइन, यो सोच चाहिँ कसरी आयो तपाईँमा चाहिँ? हजुर, यो त अब फर्स्टमा म यस्तो हुन्छ नि अब क्याफेमा वेटर गरेको हल्का होइन अनि अब एक दुई ठाउँमा काम गरेँ अरे अनि काम गर्दाखेरि चाहिँ के भयो भने अब जति काम गरे पनि जस्नु आउने त्यस्तो नै हुन्छ नि त, अनि त्योभन्दा चाहिँ अब त्यहाँबाट चाहिँ सोचेँ अब म नै केही गर्छु। वेटर गर्थेँ, वेटर गर्दा गर्दै म चाहिँ अब हल्का टाइम भएको फ्री टाइममा चाहिँ माथि किचनतिर गएर अब कुक सरहरूले के बनाउनुहुन्छ त्यतातिर पनि हेर्थेँ अनि हेरिसकेपछि चाहिँ अनि म नि एउटा सानो पसल खोलेर केही गर्छु म आफै केही गर्छु भन्ने मैले चाहिँ सोच बनाएँ। त्यसपछि यहाँ सुरुवात गर्नुभयो? हजुर। नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ, म प्रेम पुनको तर्फबाट। आज हामीले एउटा निकै नै उत्प्रेरणामूलक एकजना बहिनीको चाहिँ एउटा सङ्घर्षको कथा सँगसँगै एउटा सफलताको कथा पनि तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। एकजना बहिनी हुनुहुन्छ जो 23 वर्षको मात्रै हुनुहुन्छ, तर उहाँले चाहिँ यो गौशालाको भण्डारखालको ठ्याक्कै अगाडिपट्टि एउटा चिया पसल खाजा पसल सञ्चालन गरेर एउटा राम्रो र उदाहरणीय काम गर्दै आउनु भएको छ। खास गरी धेरैजना युवा युवतीहरू अस्ट्रेलिया अमेरिका लगायत जापान खाडी मुलुकहरूमा गइरहँदा उहाँले भने नेपालमै आफ्नै लगानीमा चाहिँ एउटा राम्रो काम गरिरहनु भएको छ, जुन कथा चाहिँ आम नेपाली नागरिकहरू जसले चाहिँ नेपालमै केही गर्न चाहन्छन् जो युवा युवतीहरू नेपालमै केही गर्न चाहन्छन् ती सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्न सक्छ भनेर आज हामीले बहिनीलाई मिडियामा ल्याएका छौँ र उहाँसँग यो कुराकानी गर्न गइरहेका छौँ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु, त्यसपछि चाहिँ कुराकानी सुरुवात गर्छु। बहिनी नमस्ते, स्वागत छ। हजुरको नाम चाहिँ? अञ्जली शाह। अञ्जली शाह है, घर कता हजुरको? घर मेरो चरीकोट। चरीकोट भनेको दोलखाको? दोलखा जिल्ला, चरीकोट मकैबारी। अनि जस्तो अब तपाईँले यहाँनिर ठ्याक्कै यो भण्डारखालको अगाडिपट्टि होइन यहाँनिर चाहिँ एउटा खाजा पसल भनौँ चिया पसल एउटा रेस्टुरेन्ट टाइपको एउटा गर्दै आउनु भएको रहेछ, यो चाहिँ कति भयो तपाईँले यहाँ गर्न थालेको? हजुर, यो एक डेढ वर्ष भयो। डेढ वर्ष भयो। अनि कस्तो छ व्यापार व्यवसाय चाहिँ? ठिकै छ है। अनि जस्तो तपाईँहरू जस्तो उमेरको व्यक्तिहरू खास गरी बाहिरतिर जान्छ के जस्तो विदेशतिर जान्छन् होइन, तपाईँले चाहिँ नेपालमै आफ्नै होइन त्यो पनि एक्लै यहाँ चाहिँ सञ्चालन गर्दै आउनु भएको छ होइन, यो सोच चाहिँ कसरी आयो तपाईँमा चाहिँ? हजुर, यो त अब फर्स्टमा म यस्तो हुन्छ नि अब क्याफेमा वेटर गरेको हल्का होइन अनि अब एक दुई ठाउँमा काम गरेँ अरे अनि काम गर्दाखेरि चाहिँ के भयो भने अब जति काम गरे पनि जस्नु आउने त्यस्तो नै हुन्छ नि त, अनि त्योभन्दा चाहिँ अब त्यहाँबाट चाहिँ सोचेँ अब म नै केही गर्छु। वेटर गर्थेँ, वेटर गर्दा गर्दै म चाहिँ अब हल्का टाइम भएको फ्री टाइममा चाहिँ माथि किचनतिर गएर अब कुक सरहरूले के बनाउनुहुन्छ त्यतातिर पनि हेर्थेँ अनि हेरिसकेपछि चाहिँ अनि म नि एउटा सानो पसल खोलेर केही गर्छु म आफै केही गर्छु भन्ने मैले चाहिँ सोच बनाएँ। त्यसपछि यहाँ सुरुवात गर्नुभयो? हजुर।
त्यस्तो यहाँ चाहिँ तपाईँले अरूको पसल किन्नुभयो कि यहाँ टेन्डर सेन्डर के हुन्छ यहाँ कस्तो प्रक्रियामा यो पसल गर्नु? यो पशुपति विकास कोषको जग्गा हो अनि त्यसमा चाहिँ ठेकदारहरूले टेन्डर हान्नुहुन्छ अनि त्यसपछि चाहिँ अनि हामीलाई भाडामा दिनुहुन्छ। अनि जस्तो अब तपाईँ एक्लै हुनुहुन्छ होइन यहाँ एक्लै गर्नुहुन्छ? हजुर। अनि एक्लै भ्याइन्छ यो सबै गर्दाखेरि चिया पकाउनु पऱ्यो अरू खाजाहरू पकाउनु पऱ्यो? भइरहेछ है। कति बजी खोल्नुहुन्छ बिहान चाहिँ? बिहान 6:30 बजे, कहिले 6 बजे, कहिले 7 बज्छ। सामानहरू सपिङहरू धेरै भयो भने 7 बज्छ। अनि अनि कति बजीसम्म खुल्छ बेलुका चाहिँ? राति बेलुका 8:30-8 बजीसम्म खुल्छ। 8:30 बजीसम्म खुल्छ है। अनि जस्तो अब एक्लै भइरहँदाखेरि दिउँसो त गाह्रो हुन्छ होला, कति बेला एकदम प्याक हुन्छ पसलमा चाहिँ? त्यो भन्नै सकिनँ। कहिले बिहान मर्निङ टाइममा चाहिँ प्याकै हुन्छ, 7-8 बजीबाट मास्टर चाहिँ अलिकति प्याकै हुन्छ, अनि दिउँसो अलिकति खाली हुन्छ, अनि कहिले चाहिँ दिउँसो पनि प्याकै हुन्छ। अनि जस्तो दैनिक चाहिँ कतिजना मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ, लगभग कतिजना? जस अब कस्टमर टुट्दैन भनौँ न है, कस्टमर टुट्दैन। रेगुलर कस्टमरहरू पनि हुनुहुन्छ होला है? हजुर, प्राय रेगुलरै हुनुहुन्छ। जस्तो अब तपाईँ भर्खर 23 वर्ष हुनुभयो होइन? 23 वर्ष हुनुभयो। अब 23 वर्षको एउटा लेडीले एक्लै यति ठुलो चिया पसल, यति ठुलो खाजा पसल सञ्चालन गरिरहँदा चाहिँ आउने कस्टमरहरूको प्रतिक्रिया चाहिँ के हुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ? उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ भनेर भन्नुहुन्छ। त्यसपछि अब राम्रो जे होस् राम्रो भन्नुहुन्छ होइन? अनि भन्नुहुन्छ अनि तर अस् यो उमेरको केटीहरू बिग्रेर हिँडिरहेको हुन्छ, अब यो उमेरमा यतिको काम गर्नु भनेको धेरै राम्रो हो, अब केही त्यस्तो केही प्रब्लम पऱ्यो भने हामीले भन्दा हुन्छ भनेर भन्नुहुन्छ। जस्तो अब एक्लै यहाँ तपाईँले गरिरहँदा तपाईँको हेल्प गर्ने अरू साथीहरू पनि हुनुहुन्न होइन? एक्लै गर्नुहुन्छ सबै? कोही पनि हुनुहुन्न एक्लै। अनि एक्लै हुँदा त गाह्रो हुन्छ होला नि कहिलेकाहीँ त? कहिलेकाहीँ धेरै बिजी भएको बेला चाहिँ अर्डर अलि लेट हुन्छ, अनि त्यहाँबाट त्यही पनि अब कुनै बेला कस्टमरहरूले आफै सर्भ गर्न आउनुहुन्छ, बुझ्नुहुन्छ। त्यति गाह्रो चाहिँ कहिलेकाहीँ अब त्यो त भइहाल्छ नि। जस्तो अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? घरमा मेरो ड्याडी मम्मी हुनुहुन्छ, दादा नै हुनुहुन्छ, तर दादाहरूको चाहिँ बिहे भइसक्यो, दिदी पनि बिहे भइसक्यो, अनि घरमा ड्याडी र मम्मी मात्र हुनुहुन्छ। तपाईँ भने चाहिँ कान्छी घरको कान्छी छोरी है? ए, बाबा मम्मी चाहिँ काठमाडौँ हुनुहुन्छ कि चरीकोटमै हुनुहुन्छ? चरीकोट त गाउँमै हुनुहुन्छ। गाउँमै हुनुहुन्छ। जस्तो बाबा मम्मीलाई पनि यति ल्यायो भने त तपाईँलाई अलिकति केही सहयोग हुन्थ्यो कि पसलमा? भनेको उहाँ मान्नुहुन्न, अब उतैतिर अब उतैतिर खसी अलि हुन्छ नि, किसानी गर्नुहुन्छ, तरकारीहरू लगाउनुहुन्छ, अनि त्यहाँबाट यहाँ बोलाएको यतै बस्ने भन्नुहुन्छ। जस्तो अब तपाईँको उमेरको धेरैजनाको त अहिले कोही चाहिँ बाहिर होलान्, कोही कसैको बिहे भएर पनि बच्चा बच्ची भइसक्यो होला होइन, तपाईँकै साथीहरूको पनि? हजुर, भइसक्यो। तपाईँले चाहिँ अब म यही नै गर्छु अथवा पहिलादेखि नै केही सोच थियो तपाईँको, म के यसरी आफ्नै व्यवसाय सञ्चालन गर्छु भन्ने केही सोच थियो पहिला बच्चामा अथवा आफूले थाहा पाउने भइसकेपछि? अब बच्चामा त त्यस्तो सोच्थेन, अब यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अनि अन्त जब गर्न थालेँ, अनि जब गरेबाट चाहिँ अनि म पनि केही गर्छु, एउटा सानो पसल खोल्छु भन्ने चाहिँ अनि त्यतिखेर चाहिँ सोच्थेँ। अनि जस्तो आज भनिदिनुहोस् न त ल, तपाईँले यहाँ धेरै धेरैजना एकपटकमा आउनुभयो भने कति 35-40 जना त बसेर खाजा खान मिल्छ होइन कम्तीमा? त्यति त्यति त मिल्छ। अब तपाईँको कति कमाउनुहुन्छ मासिक चाहिँ, कति जति इन्कम हुन्छ टेन्टेटिभ चाहिँ? किनभने तपाईँको कुराले चाहिँ धेरैलाई इन्सपायर हुनसक्छ नि त, भनिदिनु न के हुन्छ? एक लाखभन्दा माथि हुन्छ? हजुर, त्यस्तै हुन्छ होला। भनेपछि एक वर्षमा झन्डै 15-20 लाख जति बचत हुने होइन? त्यति चाहिँ अलिक हुँदैन कि। ओके, अनि जस्तो तपाईँको जस्तो लुक्स पनि के एकदमै राम्रो छ होइन, राम्रै हुनुहुन्छ होइन, यहाँ आउने कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ एकदमै राम्रै हुनुहुन्छ बहिनी, अथवा त्यस्तो खालको केही कम्प्लिमेन्ट दिनुहुन्छ? हजुर, पहिला कतै ट्रेनिङ लिनुभएको थियो तपाईँले भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट तिम्रो स्माइल कस्तो राम्रो छ भन्नुहुन्छ, अनि यति राम्रो मान्छेले पनि यस्तो काम गर्छु भनेर चाहिँ कसरी सोचायो भनेर सोध्नुहुन्छ। उनीहरूले चाहिँ
त्यस्तो भन्नुहुन्छ है हजुर जस्तो कस्टमरहरू आएर यहाँ जस्तो मान्छे राम्रो देखेपछि त जस्तो फुल सबैलाई मनपर्छ भन्ने जस्तै मान्छे राम्रो देखेपछि त होइन जस्तो प्रस्ताव राख्नेहरू अथवा प्रेम प्रस्ताव राख्नेहरू पनि हुन्छन् होला होइन त्यस्तो हुन्छ आउनुहुन्छ है त्यस्तो पनि आउनुहुन्छ ओके अब तपाईँको खास गरी अब दाइहरूको बिहे भइसक्यो होइन पछापछि पनि छ होला दादाको भएको छैन अब चाहिँ तपाईँले के गर्ने सोच्नु भएको छ त भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने सोच्नु भएको छ अब म चाहिँ अब यसलाई अगाडि स्पेस अलिकति टेबलहरू थप्छु अलिकति यसलाई ठुलो बनाउँछु अनि त्यहाँबाट यहाँ भएन भने पनि अन्त नि यही गर्छु भन्ने चाहिँ ओके दर्शकहरू खास गरी यहाँनिर चाहिँ त्यो भण्डार खालको तपाईँ ठ्याक्कै पार्क अगाडि आइ आउनुभयो भने यहाँको उहाँको पसल चाहिँ देख्न सक्नुहुन्छ यहाँ अगाडि नाम चाहिँ किन नराख्नु भएको यहाँ के यस्तै हो यो टी गार्डन राख्ने भनेको अनि त्यहाँबाट अब एक्लै अनि अलिकति भ्याइँदैन अब सबै कुराहरू अनि त्यही भएर र म तपाईँलाई यो ठ्याक्कै लोकेसन त तपाईँले थाहा पाइहाल्नुभयो भण्डार खालको ठ्याक्कै अगाडि र उहाँको यो सटरमा चाहिँ अगाडि पेप्सी लेखिएको छ अन्त कहीँ छैन होइन अरू बोर्डमा लेखिएको छ नि ठ्याक्कै पेप्सी लेखिएको छ अगाडि टक्क उहाँले जुन कलरको यो टी सर्ट लगाइरहनु भएको छ त्यस्तै कलरको यो कुर्सीहरू पनि एकदमै सजावटको साथ राखिएको छ होइन ठ्याक्कै आउनुभयो भने तपाईँले भिजिट गर्न सक्नुहुन्छ जस्तो अब मलाई चाहिँ एउटा लागेको कुरा के भने नि तपाईँको टी सर्ट यो ओरेन्ज कलर होइन ओरेन्ज तपाईँलाई चाहिँ ओरेन्ज कलर एकदम मनपर्छ क्या है तपाईँको सबै यो कुर्सीहरू एकदम रङ्गी सङ्गी छ कि एकदम राम्रो छ है ओके अब यहाँ चाहिँ के खानेकुराहरू तपाईँले एकदमै बनाउनुहुन्छ त के डिमान्ड अनुसार कस्टमरहरूको त्यहाँनिर अर्डर गर्नुभयो भने खानाहरू पनि जस्तो नै खानाहरू बन्छ अनि त्यसपछि बिहान मर्निङमा नास्ताहरूमा चाहिँ अनि एग रोलहरू बन्छ अनि त्यसपछि ब्रेड अम्लेट चन अन्डाहरू अनि त्यहाँबाट राजमा करीहरू त्यस्तै बन्छ अनि दिउँसो चाहिँ चाउमिनहरू मोमो चाहिँ अब कहिले काहीँ भ्याइन्न अनि त्यही भएर चाहिँ मोमोहरू पनि बन्छ कहिले काहीँ बनाउनु चाहिँ बनाउँछु मोमो चाउमिन थुक्पाहरू अनि त्यहाँबाट लेमन सोडाहरू कोल्ड ड्रिङ्क्सहरू अनि लस्सीहरू पनि बन्छ अनि त्यहाँबाट लगभग खाजा आइटमको सबै चिजहरू चाहिँ यहाँ बन्छ र हामीले खाएअनुसार चाहिँ अब उहाँले हट लेमन चाहिँ एकदमै मिठो बनाउनुहुन्छ होइन तपाईँ हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो र अब भनेपछि कस्टमरहरूको जुन डिमान्ड हुन्छ अथवा जे माग्नुहुन्छ त्यो चाहिँ सजिलै बनाउनुहुन्छ हजुरले है है अनि जस्तो एक्लै हुनुहुन्छ बिहान उठेर कति बजी आइपुग्नुहुन्छ यहाँ जस्तो सामानहरू बनाउनुपर्छ होला तयार गर्नु पऱ्यो बिहान 5 बजीतिर उठ्छु अनि त्यहाँबाट रेडी हुन्छु अनि त्यसपछि अब सपिङहरू हुन्छ अनि तरकारीहरू किन्नुपर्ने हुन्छ अनि चनाहरू कहिले चिनीहरू त्यस्तो चाहिँ सकिरहेको हुन्छ अनि किन्दै किन्दै आउनुपर्छ अनि 6:30 बजी चाहिँ आइपुग्छु 6:30 बजी आइपुग्नुहुन्छ है ओके अब तपाईँको थोरै अध्ययनको विषयमा कुराकानी गरौँ होइन जस्तो अध्ययन चाहिँ तपाईँले कतिसम्म पढ्नु भएको छ प्लस टूसम्म पढ्नु भएको छ है अनि पढाइ चाहिँ किन कन्टिन्यू गर्नु भएन आज बिचमा के भयो यहाँनिर प्लस टूसम्म पढेको अनि जब गर्दै पढ्दै गर्थेँ अनि त्यसपछि जब गर्दै पढ्दै गर्थेँ अनि अब यहाँनिर पसल थापिसकेपछि अनि यहाँ पसल राखिसकेपछि अब अलिकति बिजी हुने भनेको बिहान मर्निङ टाइममा हो होइन अनि त्यहाँबाट पढ्न जानलाई टाइम पनि मिलेन अनि त्यही भएर अनि प्लस टू क्लियर भयो अनि ब्याचलर डिग्री गर्छु भन्दा भन्दा टाइमै पुगेन अनि त्यही भएर ग्याप भयो ओके अब जस्तो कि तपाईँकै कथाबाट चाहिँ धेरैजनाले सिक्न सक्छन् कि होइन यो कति जति लगानी गर्यो भने चाहिँ तपाईँले गरे जस्तै व्यवसाय होइन गर्न सकिन्छ त खास 2 लाख कम्तीमा पनि 2 लाख रुपियाँ चाहियो है 1.5-2 लाख भयो भने सकिन्छ जस्तो अब तपाईँले अहिले गरिरहँदा त अब यहाँ युज टू होला बानी पऱ्यो होला तपाईँलाई होइन सुरुमा यहाँ पसल गर्न आउँदा अथवा आइरहँदाखेरि त अलिकति कठिनाइ त भयो होला लेडिज मान्छे त्यो पनि एक्लो होइन सुरुको त्यो स्ट्रगल फेजको कुरा गर्नु न थोरै अगाडि फर्स्टमा चाहिँ अब यो सामानहरू यो सबै हाल्नु पर्दाखेरि चाहिँ होइन यहाँ अगाडि पनि अब सबै आफैले गरेको नि त अनि त्यतिखेर चाहिँ अब काम गर्ने मान्छे नै नपाएको यतापट्टि गरिरहनु भएको थियो एकजना त अनि उहाँलाई लगाएको अनि उहाँले चाहिँ मिलाएर गरिदिन्छु भन्नुभयो अनि
त्यतिखेर चाहिँ अलिकति सामान लिन अलिक घरि कता हिँडिरहनु पर्थ्यो, त्यतिखेर चाहिँ अलिकति गाह्रै भएको थियो। अनि पसल थापिसकेपछि रेडी भइसकेपछि चाहिँ अलिक त्यस्तो गाह्रो फिल चाहिँ हुन्न मलाई। कति समयपछि अलिकति सहज भयो तपाईँलाई यहाँ पसल जस्तो झन्डै 1.5-2 वर्ष भयो होइन, कति समयपछि अलिक सहज चाहिँ अलिक बढी एक महिनासम्म चाहिँ अलिक गाह्रो भयो है। त्यसपछि सजिलै भयो। जस्तो अब तपाईँले धेरै किसिमको परिकारहरू बनाउनुहुन्छ, तपाईँले आफूले आफूलाई हुन्छ नि बनाएको परिकारमध्ये चाहिँ एकदमै म यो चाहिँ मिठो बनाउँछु भन्ने त्यस्तो केही छ त? आफैलाई मिठो लागेन कि आफैले बनाएको परिकार? सबै ठिकै लाग्छ, आफूले बनाएको अलिकति मिठो मानिदिनु कस्टमरहरूले चाहिँ हट लेमन विथ हनी जिन्जर अनि त्यहाँबाट लस्सीहरू अनि त्यहाँबाट खाना मिठो मानिदिनुहुन्छ अनि चाउमिनहरू पनि अहिलेसम्म कमेन्ट चाहिँ आएको छैन, रेगुलर कस्टमर पनि हुनुहुन्छ, सबै मिठै मानिदिनु भएको छ। सबै मिठै ओके। अब हामी कुराकानीको पनि अन्तिममा छौँ र अन्तिममा अब यो भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ स्वदेश तथा विदेशबाट होइन, धेरैजनाको चाहना हुन्छ कि म पनि नेपालमै केही गर्न सक्छु अथवा चाहन्छु भनेर, तर त्यो हुन त इच्छा आत्मशक्ति अथवा त्यो पनि चाहिएला होइन, के खास के कुराको आवश्यकता पर्दो रहेछ कि आफैले यसरी सानो भए पनि व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ के कुरा चाहिँ आवश्यक हुँदो रहेछ तपाईँलाई चाहिँ के लाग्छ? फर्स्ट त अब सोच्नु पऱ्यो यस्तो गर्छु भने केही गर्न सक्छु भन्नु पऱ्यो, अब थोरै लगानीमा पनि एउटा मन भइसकेपछि होइन थोरै लगानीमा पनि गर्न सकिन्छ। मेन कुरा इच्छा शक्ति हुनु पऱ्यो है। हजुर ओके ओके। दर्शकहरू आज हामीले एकजना अञ्जली शाह जो 23 वर्षको मात्रै हुनुहुन्छ तर उहाँले आफ्नै एउटा व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ र मासिक लाखौँ आम्दानी उहाँले गर्नुहुन्छ र उहाँको यो जुन स्टोरी छ यसबाट पनि हामीले एउटा प्रेरणा लिन सक्छौँ र केही गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि उहाँले दिनुभएको छ र तपाईँहरूलाई उहाँसँग भेट्न मन भयो अथवा उहाँले पकाएको चिया अथवा खाजाहरू खान मन लाग्यो भने तपाईँ गौशालाबाट चाबेलतिर जाँदै गर्दा ठ्याक्कै यो भण्डारखाल पार्कभित्र प्रवेश गर्नुभयो भने र आउँदा यता देब्रे साइडतिर हेर्नुभयो भने एउटा सटर छ त्यसमा चाहिँ पेप्सी लेखिएको छ, ठ्याक्कै त्यहाँनिर उहाँलाई भेट्न सक्नुहुन्छ। र अन्तिममा अब समस्त सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश अथवा तपाईँको भन्नुपर्ने चाहिँ के छ, केही भन्न चाहनुहुन्छ अन्तिममा? मैले केही सोध्न छुटाएँ कि अथवा तपाईँलाई भन्नु लाग्ने केही छ कि त्यस्तो? हजुर, अब कतिपय हुन्छ नि अब मेरो साथीहरू पनि कतिपय बाहिर जानलाई अब कतिपय जानु भइसक्यो अनि कतिपय जानेवालामा हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब बाहिर गए पनि हामीले गर्ने त उहाँ गएर पनि दुःखै हो, यो भन्दा नि धेरै दुःख हुन्छ अरूको देशमा होइन, अब यहीँनिर पनि गर्न आफूले उहाँनिर गर्ने दुःख चाहिँ यहीँनिर गऱ्यो भने पनि हुन्छ, त्यही भन्न चाहनु। ओके तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यो धेरैजना ग्राहकहरू यहाँ आइरहनु भएको थियो हामीले अलिकति भए पनि डिस्टर्ब गऱ्यौँ र तपाईँको एउटा यो अहिले सानो व्यवसाय छ, ठुलो व्यवसायको रूपमा हामी तपाईँलाई चिन्न पाउँ होइन देख्न पाउँ, तपाईँलाई शुभकामना। थ्याङ्क यू सो मच।